म युट्युबर होइन साथीहरू, यहाँ हामी कालिन्चोकको भगवती मन्दिर, कालिन्चोक भगवती मन्दिरमा आइपुगेको छौँ। यहाँबाट देखिने दृश्य एकदमै मनमोहक छ। यो चाहिँ सास फेर्न अलिअलि गाह्रो हुँदो रहेछ। तलको चाहिँ कालीचोक, जहाँ होटलहरू प्रशस्त छ। काठमाडौँदेखि लगभग 4 घन्टाको यात्रामा यहाँ आउन सकिँदो रहेछ। यो यता त्रिशुलै त्रिशुल छ। यो ठाउँलाई यस्तो बनाइएको रहेछ। ओ सरी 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 सर, ठोकिसकेर हिजो अस्ति परेको हिउँ परको डाँडो चाहिँ साइलुङ डाँडो, योभन्दा अलिक उचाइमा छ भन्ने कुरो छ।